ओके नमस्ते गाइज एभ्रीबडी, आजको नयाँ भिडियोमा म तपाईँहरूलाई स्वागत गरिरहेको छु। यो मेरो मुडेसनेश्वरी बजारको एउटा बस पार्कमा बनाइएको चाँपो स्तम्भमा रहेर नयाँ भिडियो पनि बनाउँदैछु। आज चाहिँ मेरो यात्रा भनेको यही शङ्करसभा जिल्लाको धर्मदेवी नगरपालिकादेखि लिएर पारी मादी नगरपालिका वरिपरिको हुनेछ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला, प्रतिक्रिया पनि दिन नभुल्नु होला। ओके, मसँग मेरो आज यात्रामा हुनुहुन्छ अमृत, मेरो भान्जा। अमृत भान्जा उहाँको पनि ऐसल हो, मेरो कानपुरको गाउँ है। हामी अबसँग एकैचोटि जाँदैछौँ। ओके जाउँ ल। आँखा चौक 11 किलोमिटर बाँकी छ यहाँदेखि मेरो गृहनगर मोडेस शनिसरे, यानि धर्मदेव नगरपालिका। इट्स सो ब्युटिफुल। यो पारित रहेको चिया बगान छ, डाँडामा हुस्रो कुहिरोले घेरिरहेको छ। 2200 मिटरको हाइटमा रहेको मोडेस शनिसरे बजार खुसी लाग्छ। निकै सुन्दर, सफा, प्राकृतिक हरियाली, हराभरा छ है गाइज। हाम्रो यो गेट वेलकम गेट बिछट्टै राम्रो अलौकिक सुन्दरताको खानी शङ्का सभा प्रवेशद्वार धर्मदेवी नगरलाई निहाल्दै रमाउँदै हामी आजको यात्रा पिरुवा खोलातर्फ गइरहेछौँ। याखा चौक पुग्नलाई 9 किलोमिटर बाँकी छ, बट हाम्रो बाटो चाहिँ एकदमै भिजिबिलिटी चाहिँ न्यून छ क्या। पुरा हुस्रो कुहिरोले हो बाटो चाहिँ दामी ढाकेको छ। एकदमै केयरफुल भएर ड्राइभ गर्नुपर्छ, नत्र चाहिँ अब विपरीत दिशाबाट आउने गाडीहरूसँग मित लगाइन्छ। यस गाइज यस ठाउँलाई हामी जौटार भनिन्छ है। पानी पनि छटाक छुटुक त छिट्याउन पठालो है चेरीका, यता त पानी पर्छ त मस्त लगित हो। भान्जा रेनकोट। ओ बाक्सिङ चोकदेखि कता हो बाटो बिग्रिया छ अरे पहिलो लडो, त्यसैले यो भण्डारी मोडदेखि उँदो अफरोड जाँदैछौँ। सक्छु के थाहा हौ म। अब यात्रा कठिन मोडमा पुग्नेछ। गाउँघर, कुना काप्चा, हिलो बाटो, पानीको किचड, टायर चिप्लिने डर, साँगुरो मोड, अनगिन्ती वाटर क्रस, अनि हिलोमा डुब्दै असली मजा अब पाउनुहुनेछ। भिडियो अन्तसम्म हेरी प्रतिक्रिया दिनुहोला। गाउँघर, खेतबारी, अलैँचीबारी यी आदि सबै हामी यो भिडियोमा देख्नेछौँ। सोलिङ बाटो, मकै खेती, बाँसघारी, कतै निर्माणाधीन सडकमा काम गरिरहेको पनि पाउनेछौँ। साथीभाइहरूले हिलोमा डुबेको बाइकलाई ठेल्न पनि सहयोग गर्नुहुनेछ। हिलोमा बाइक साइड स्ट्यान्ड लगाउन पर्दैन। भिडियो हेर्नुहोला, सबै थाहा पाउनुहुनेछ। गाउँ र सहरमा यति नै फरक छ। सहरमा घर नजिक नजिक हुन्छन्, मनहरू टाढा हुन्छ, तर गाउँमा ठिक उल्टो हुन्छ। मनहरू नजिक हुन्छ, सहयोगी हात नजिक हुन्छ, घर बस्ती चाहिँ टाढा। गाउँमै जन्मेर होला, गाउँ नै राम्रो लाग्छ मलाई। तर मेरो एउटा अनुरोध सरकारसँग, यस्तो हिलोमा डुब्नुभन्दा चाहिँ हामीलाई गाउँघरमा पिच रोड परेन, तर सबै ठाउँ सोलिङ चाहिँ गरिदिनु पर्यो। यो मैले भोगेको पीडा अरूलाई नपरोस्। यो पीडामा मैले हाँसेर साथीभाइसँग दुःख साटेको छु। तपाईँ दर्शकहरू पनि मजा नै लागेर हेरिरहनु भएको छ पक्का, तर पीडा मलाई छ। बाटोको बारेमा मलाई राम्रोसँग थाहा थिएन, त्यही भएर ठाउँ ठाउँमा म पाँचजनालाई सोद्धै बाटो अगाडि बढ्छु।
अन्तसम्म हेर्नु होला। म प्रतीक्षा वस्त्रालाई चिनी जस्तो लाएर सहयोग मागेको ल। जिन्दगीमा यस्तो कष्ट त मैले त धेरै ठाउँ भएको छु सर। मुडेर कि सुकेको सम्म माटो त नि कति खपी खपियो नि राति पख्त बजीतिर।
अत्यन्तै कष्टका साथ यो अपार दुःख पार गरियो। धन्यवाद छ सहयोगी साथीहरूलाई। बाइकको हालत यस्तो छ, तपाईँ साथीहरू हेर्नुहोस्, डिस्क पार्ट चेन्ज नगरी हुँदैन, हिलोले सकियो, बाइकलाई धेरै मार पर्यो, यात्रा गर्दा यस्ता कैयन दुःख भएको छु, आजको यो पीडा थोरै मात्र हो, केही छैन। अब केही छिनमा हामी पिच रोडमा पुग्नेछौँ, आशाका साथ अघि बढ्दैछौँ। शास्त्रीका दिन आजलाई सकियो झैँ लागिरहेछ, किनकि हामी जोडिसक्यौँ बसन्तपुर चैनपुर खादवारी हाइवेमा। देखिरहेको बस्ती बजार किटिङ डाँडा हो, जहाँ एकदमै गर्मी फिलिङ भइरहेछ। बाइक पछि लागेर धुलो खानुभन्दा अघि निस्कनु उचित होला भनी म ओभरटेक गर्न खोज्दैछु। हामी आइपुगेका छौँ माथि र चैनपुर जाने दो बाटोमा। हामी दाहिने मोडबाट माथि पुग्छौँ भने सिधा गएमा पिलुवा खोला तरी चैनपुरतिर। हवस्, हिँड्दा हिँड्दै डुल्दा डुल्दै पिलुवा आइपुगे। यही नै हो आजको गन्तव्य। तपाईँ साथीसँग बिदा माग्नु पर्छ अब मैले। तपाईँका हरेक दिन शुभ रहोस्। माया भए साथीभाइलाई भिडियो सेयर गरी देखाउनुहोस्। हाम्रो दुःख कष्ट सुन्दर हाम्रो भूगोल अरू साथीले पनि हेरुन् देखुन्। मेरा कमी कमजोरी पनि हजुरहरूले टिप्पणी गरिदिनु होला। बाई, जय होस् तपाईँको।